फुलाको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि माया पो हौ कि गजुर मेरो फुलाको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि माया पोहौ कि गजुर हे मेरो हजुर. ओके म स्क्रिप्ट पढ्छु अलिकति. डेडी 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 घर आउँदा त दुई दुईजना लिएर नआउनु गयो हुन्थ्यो नि. डेडी घर आउँदा दुई दुईजना लिएर नआउनु भएको हुन्थ्यो नि. एउटा पाँच छुटो आइसु अगाडि. मेरो छोरा, मेरो मुटु, मेरो राजा, मेरो बाबा. हजुर डेडी, थ्याङ्क यू. के गर्दैछस् बाबा? डेडी म स्क्रिप्ट पढिरहेको थिएँ. कुन फिल्मको? ए मेरो हजुर सत्रको. थ्याङ्क यू डेडी. यो फिल्ममा विशेष के छ? विशेषै विशेष छ नि डेडी. जस्तो? जस्तो मेन विशेष चाहिँ सुहाना छिन्. चलो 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 चलो. थ्याङ्क यू डेडी. अनि यो फिल्ममा सलुन छैन? सलुन नहुने कुरै छैन डेडी. मेरो फिल्ममा अनि सलुन नहुने, त्यही भने मेन रोलमै छ नि अलिकति. डायलग के छ सलुनको? हजुर सम्झिनुहोस् न. खोइ स्क्रिप्ट हेर त्यहाँ. सलुन बस्नेत मेन रोल डायलग वान डाई म गएँ. हजुर यति हो डायलग? यति हो दाजु, अरू छैन डेडी. यो डायलग नै एयरपोर्ट पुगेपछि लेखेको डायलग हो. त्यसपछि ऊ विदेश गए, त्यहाँबाट डायलगै बोल्न पाएँ. थ्याङ्क यू डेडी, थ्याङ्क्स डेडी. म बाहिर जाने बेला भयो नि. यसो गर, गाडी लिएर जा. डेडी मैले हेयरसेट गरेकै छैन, म किन गाडी लिएर जाने? स्पोर्ट्स बाइक लिएर जा. डेडी मैले साथीभाइहरूलाई भेटिसकेको, म आज साथीभाइहरू भेट्न गएकै होइन, म स्पोर्ट्स बाइक किन लाने? सबैदेखि मेरो बाबा, मेरो छोरा. हजुर डेडी. पुरानो बाइक लिएर जा. डेडी मैले अन्डा दुध सब्जीहरू बिहानै ल्याइसकेँ, म पुरानो बाइक लिएर किन जाने? ओह माय गॉड. त्यसो भए कहाँ जान आँटेको त? म डेडी म सुहानालाई भेट्न जान लागेको हो. त्यसो भए म नि जान्छु झर्नालाई भेट्न. डेडी डेडी मलाई टोयलेट लाग. अहिले झर्नासँग तेरो फिल्मको पैसा माग्न बाँकी छ. नै डेडी मलाई टोयलेट लाग. जा म गएँ है डेडी. म भेटेर आउँछु. बाबा मेरो छोरी. वेयर इज माई स्क्रिप्ट? तल झरेको छ अनमोल. या आई गट इट, थ्याङ्क गड. म टोयलेट जा. ओ हजुरहरूले सोचिरहनु होला है, टोयलेट जाँदाखेरि स्क्रिप्ट किन लिएर गयो भनेर. एक्चुली म चाहिँ होइन, म टोयलेटमै स्क्रिप्ट पढ्ने गर्छु. टोयलेटमा स्क्रिप्ट पढ्नुको फाइदा चाहिँ के छ भने, स्क्रिप्ट झुर निक्ल्यो भने चाहिँ टोयलेट पेपर वेस्ट हुन्न. ओके म अलि रेस्ट गर्दै गर्छु. म डाइरेक्टरसँग हल्का अलिकति काम छ होइन. नमस्कार है. नमस्कार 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 नमस्कार. सरी है, म चाहिँ अब यो कमेडी क्लब विथ च्याम्पियनको चाहिँ म म्युजिक डिरेक्टर पनि हो. फिल्म पनि हाने नि त, अब त फिल्म पनि लाग्नु पऱ्यो होइन. तपाईँले मेरो फिल्म चाहिँ खेलिदिनु पऱ्यो है अब. हजुर ढिलोको भएकोमा सरी. स्क्रिप्टतिर लाग्यो है. स्क्रिप्ट सुनाउनुहोस्. स्क्रिप्ट एकदमै राम्रो छ मेरो. कस्तो छ भन्नुहोस्? टक्क हिरो हिरोइन हुन्छन्. हजुर हिरोमा तपाईँ. हजुर हिरोइनको चाहिँ म अडिसन लिन्छु आफै. अनि टक्क के हुन्छ भनेदेखि हिरो र हिरोइनको स्याट
छोटो मुस्ताङमा भेट हुन्छ। स्क्रिप्ट सुन्नुहोस् है, हिरो र हिरोइनको ट्याक्क मुस्ताङमा भेट हुन्छ, त्यस पछाडि म प्लेन चढेर सररररररर मुस्ताङमा झर्छु हजुर, अनि होटलमा जान्छु हजुर, अनि स्क्रिप्ट लेख्न थाल्छु। मार्केट खान यत्तिकै भएपछि अङ्कल मलाई यो मन परेन। आई थिङ्क फिल्मको स्क्रिप्ट अलिकति युनिक टाइपको, केही भन्नु कोही मर्छ यसमा? को मर्छ? अब स्क्रिप्ट लेख्दै गर्दाखेरि स्क्रिप्ट राम्रो भनेदेखि हिरो र हिरोइन मध्ये म ट्विस्ट हान्डेर एउटा मारिदिन्छु। फिल्मै पातै भयो भनेदेखि त अब हलमा दर्शकहरू प्याक प्याकी भएर मर्छन्। नेक्स्ट स्क्रिप्ट केही भन्नुहोस्। नेक्स्ट चाहिँ एउटा राम्रो छ स्क्रिप्ट हजुर। यसमा चाहिँ के हुन्छ भने एउटा मुन्द्रे हुन्छ, अर्को एउटा माग्ने हुन्छ, अनि ती दुईटाको बिचमा जो ल्याएर राख्यो नि हिरो देखिहाल्छ। अनि बुझ्नुभयो नि, अनि त्यस पछाडि तिनीहरू बिच चाहिँ अब अलिकति त राजा भन्ने चाहिँ अलिक फटा हुन्छ, अरूतिरै खातामा पल्के हुन्छ त्यो। त्यसले चाहिँ म जस्तै आवाज भएको मान्छेको श्रीमतीलाई आँखा लाउँछ। अनि सुन्न, त्यस पछाडि गीत बज्छ पहिलो नम्बरमा भनेर अन्तिममा आर्यन सिक्दै लाउँछ, फिल्म सकिन्छ। अङ्कल यो स्क्रिप्ट त नेपाली फिल्म छक्का पञ्जाको स्क्रिप्ट हो नि अङ्कल। के भयो त नि, नेपाली फिल्मको नेपालीमा चोर्न मिल्दैन? हामी जस्तो क्रिएटिभ डिरेक्टरलाई गाह्रो छ क्या इन्डस्ट्रीमा। साउथ इन्डियनबाट चोरौँ न भन्दा यन्डेबाट रास्कल घन्टा लडर भन्छ, के भन्छ भन्छ बुझिँदैन। तुर्किस्तान हानु नि त, तुर्किस्तानबाट चोरौँ भने केटी मात्रै राम्रो देख्छ तुर्किस्तानको, के चोर्ने चोर्ने। हिन्दीबाट चोरौँ त भन जय किसानले सब भ्याइसक्यो। यसो गरेर भयो, यता आइज, यता आइज रे। आसामबाट आएको क्या यो केटो, अनि आज चाहिँ अनमोलको क्यारिकेचर गर तैँले, भुवन सरको म गर्छु भनेर प्र्याक्टिस गर्दा गर्दा गरियो यसले जम्मा अनमोलजीको क्यारिकेचर सिक्यो भनेको डेडी डेडी। अरू पनि सिकेको छु नि। के सिकेको छ? दाई म गएँ। यो पनि सलन बस्ने त भएर निस्क्यो नि कमेडी क्लबको। म पो के भएर निस्किनु, राजा दादा बनौँ भने पहिले बनिसके, भुवन दादाको फ्लप भइगयो आफै। परेन त अब ल, मेरो कुरा चाहिँ यहीँ सकियो, फिल्म बनाउन गाह्रो छ, जसले फिल्म बनाएको छ उसको चाहिँ हेरिदिनु ल। ए मेरो हजुर चारलाई शुभकामना छ है, ल ल।